साथीहरु यो भिडियो सुरु गर्नु अघि म तपाईहरुलाई एउटा कुरा सोध्न चाहन्छु कि यो पालक जसको फोटो यहाँ देखिरहनु भएको छ यस्तो के सम्भावना हुन्छ होला कि यो पालक पछि ठूलो भएर लगभग म्यानचेस्टर इङ्ग्ल्यान्डमा भएका 136 वटा बलात्कार सहित 159 वटा यौन अपराधमा दोषी ठहरिएको थियो। यो पालक इन्डोनेसियामा जन्मेको रेहानहार्ड टाम्बोस मारुली टुवा सिनागाको नामबाट प्रख्यात भई पछि इङ्ग्ल्यान्डमा 48 जना पुरुषहरूलाई लागु औषध सेवन र यौन दुर्व्यवहार गरेको अभियोगमा पनि दोषी पाइएको थियो, जसमध्ये 44 जनालाई उसले बलात्कार गरेको थियो। साथीहरु, म यस भिडियोमा कुनै पनि बलात्कारीलाई राम्रो दर्शाउन खोजिरहेको छैन, तर भन्न यति मात्र खोज्दैछु कि कुनै पनि बलात्कारको दोषी आफ्नो बाल्य अवस्थादेखि त्यस्तो हुँदैन वा बाल्यकालदेखि बन्छु भनेर ऊ हुर्किरहेको हुँदैन। तर यिनीहरूको जीवनमा यस्तो के परिवर्तन आउने गर्दछ या हुने गर्दछ जसले गर्दा यिनीहरूलाई इनोसेन्ट बालकको जीवन हुँदा हुँदै जनावर झैँ युवामा परिवर्तन गरिदिएको हुन्छ। आजको यस भिडियोमा यसको मूल कारणसम्म पुग्ने विषयमा फोकस रहनेछौँ र यसको समाधानतर्फ पनि जानेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। अब एकपटक यो हेरौँ। मुलुकी फौजदारी संहिता 2074ले नेपालमा बलात्कार कानुनलाई मार्गदर्शन गर्दछ। मुलुकी अपराध संहिता 2074 बमोजिम कुनै महिलासँग निजको मन्जुरी नलिई यौन सम्बन्ध राख्ने वा 18 वर्ष मुनिको महिलाको हकमा निजको मन्जुरीमा समेत यौन सम्बन्ध राख्नेलाई जबरजस्तीकरणी गरेको मानिनेछ। अब अर्को आर्टिकल पढौँ। द काठमाडौँ पोस्टमा पब्लिस एउटा आर्टिकल अनुसार नेपालमा 4228 महिला अधिकार उल्लङ्घनका पीडितहरूलाई डकुमेन्ट गरिएको थियो। प्रतिवेदनले 605 बलात्कारका घटना, 185 बलात्कारका प्रयास र 42 यौन दुर्व्यवहारका घटनाहरू समावेश गरिएको छ। अब मैले दुईटा आर्टिकल किन पढाउन खोजेको या किन देखाउन खोजेको थिएँ भने, पहिलो, नेपालको मुलुकी फौजदारी संहिता 2074ले नेपालमा बलात्कारको कुरालाई के कसरी निर्देशित गर्छ, र अर्को, यति हुँदा हुँदै पनि नेपालमा बलात्कारको घटना वा त्यसको प्रयास वा दुर्व्यवहारका घटनाहरू कति धेरै छन्। तर रेप मात्र महिलाहरूमाथि मात्रै हुँदैन, यहाँ हरेक पटक मानवले मानवताको सीमा नाग्दै सम्बन्धहरूलाई खुकुरीको धारमा राखेर यहाँ बलात्कार गर्दै आइरहेको हुन्छ, जसमा साना साना बालिकादेखि लिएर बुढी महिलामाथि यस्ता बलात्कारका घटनाहरू हुनु अब सामान्य घटनाको रूपमा घट्दै आइरहेको छ। संसारमा अहिलेको समयमा रेपका केही प्रकार देखा परेका छन्, जस्तै डेट रेप, त्यसै गरी ग्याङ रेप अर्थात् सामूहिक बलात्कार, स्ट्याचुटोरी रेप अर्थात् संवैधानिक बलात्कार, त्यसै गरी चिल्ड्रन रेप अर्थात् बच्चाहरूको बलात्कार, त्यसपछि डिसेप्सन रेप अर्थात् ठगी बलात्कार, त्यसपछि प्रिसन रेप अर्थात् जेल बलात्कार, स्पाउस वा म्यारिटल रेप अर्थात् वैवाहिक बलात्कार, वार बलात्कार अर्थात् युद्धमा भएका बलात्कार। अब यी सबै घटनाहरूलाई घट्दै गइरहेको देखेर मेरो मनमा एउटै कुराले खेल्ने गर्दछ कि हाम्रो देश नेपालमा रेप यति धेरै सामान्य कसरी बन्न पुग्यो, के यसको पछाडि मानिसहरूको सोच हो त? जस्तै कि यो भिडियो हेर्नुहोस् त। अब समाजमा जस्तो चल्छ हामी पनि त्यस्तै नै चल्नु पऱ्यो नि। फ्रिडम त सबैको लागि फ्रिडम छ होइन, तर सबैको पनि त एउटा लिमिट हुनुपर्छ। कतिपय त्यो नेचुरल प्रोसेस भएको हुनाले त्यस्तो हुन्छ, अलिकति महिलाहरूको पनि दोष हुन्छ जस्तो लाग्छ। वा यसको पछाडिको मूल कारण हो हाम्रो देशको कानुन व्यवस्था, जहाँ अहिले पनि कति हो कति रेपका फाइलहरू त अदालती प्रक्रियामा न्यायको प्रतीक्षामा रहेका छन्। नेपालमा रेप वा बलात्कारका घटनाहरू यति सामान्य किन छन् र यसका पछाडि कारण के हुन् त? यसलाई कम वा रोकथामका लागि के कस्ता सोल्युसन हुन सक्छन्? लेट्स फाइन्ड आउट। जहाँ रेप हुनु वा गर्नु सामान्य मनसाय भएकाहरूका लागि सामान्य र एक किसिमको कल्चर हुनुको पछाडि चारवटा कारण देखा परेका छन्। पहिलोमा हाम्रो देशको फल्टी जुडिसरी सिस्टम, जस्तै जिल्ला अदालत, हाइकोर्ट र अन्तिममा सुप्रिम कोर्टको एउटा लेयर,
हाम्रो देशका कानुनी जानकारहरू अनुसार कुनै पनि रेपको केसको फाइल वर्डिट वा रिजल्ट हुन लामो समय लाग्ने गर्दछ। कोर्टमा केस वा स्टेटमेन्ट दर्ज गर्नमै महिनौ पछिको समय लाग्छ। अब यस्तोमा नतिजा आउन त झन् समय लाग्ने नै भयो, न्याय त झन् टाढा नै रह्यो, कहिले हो कहिले। अब जब यो जुडिसरी सिस्टम नै ठिक तरिकाले सिस्टममा छैन, यो रेप वा बलात्कार जस्तो कुरालाई बढावा त मिल्छ नै, किनकि बलात्कारीहरूलाई यकिन हुन्छ कि कुनै पनि रेगुलेटरी निकायले राम्ररी उनीहरूलाई वास्ता नै गरिरहेको हुँदैन, र यदि कुनै कारण केस दर्ज भइहाल्यो भने पनि उनीहरूलाई विश्वास हुन्छ कि मुद्दा वर्षौँसम्म अदालती मामिलामा चलिरहन्छ। अब उदाहरणका लागि कञ्चनपुरको निर्मला हत्याकाण्डलाई लिन सकिन्छ, वा यस्ता अन्य प्रशस्तै उदाहरणहरू भेटिन्छन् जसमा न्याय आजसम्म पनि पीडितका परिवारहरूले पाउन सकेका छैनन्। अब रेपका केसेसहरू कोमन हुनु पछाडि अर्को कारण हो पेट्रियार्की अर्थात् पितृसत्तात्मक सोच। यो यस्तो अवस्था हो जहाँ सबै ताकत र सम्पूर्ण निर्णयहरू पुरुष वर्गको हातमा हुन्छ। नेपालको यही पेट्रियार्की आज हाम्रो माइन्डसेटलाई फ्रेम गरेर राखिरहेको छ, र फ्रेम गर्ने एउटा तत्त्व हो। यस तत्त्वकै कारण उसको सोच के पनि रहन्छ भने त्यो पुरुष हो, उसले बाहिर कुनै पनि महिला होस् वा आफ्नै घरमा आफ्नै श्रीमतीको बलात्कार गर्न सक्छ, किनकि उसलाई सबै कुराको अधिकार छ। वा कुनै केटी कुनै केटासँग घुमिराखेकी छिन् भने त्यो केटीको लागि सेक्स भन्ने कुरा सामान्य हो भन्ने जस्ता कुरा नै पेट्रियार्की जस्तो गलत तत्त्व हावी भएको छ हाम्रो समाजमा। यस्तै खाले सोच नै बढावा दिने गर्दछन् मेरिटल रेपलाई। मेरिटल रेप जसमा एउटा पुरुष आफ्नी श्रीमतीलाई घरमै श्रीमतीको स्वीकृति बिना नै जबरजस्ती गर्ने गर्दछ, त्यसपछि विक्टिम सेमिङको कुरा पनि आउँछ। यो फ्याक्टर या तत्त्व त्यो हो जसमा कुनै पनि बलात्कार पीडिता जोसँग बलात्कार भएको छ तर पनि गलती उसैको देखाउने गरिन्छ। पेट्रियार्की दुई धारे तरवारको जस्तै हो, एक साइडमा भन्ने गर्दछ र हामीलाई सिकाउने गर्दछ कि जो केटी साना लुगा लगाउँछन् वा केटाहरूसँग घुम्ने गर्छन् ती सबै लाज पचाएका हुन्छन्। त्यसै गरी अर्कोतर्फ जो भिक्टिममाथि बलात्कार भएको हुन्छ अन्तिममा गलती उसैको देखाएर दोषी प्रमाणित गरिन्छ। तर यी सबै मोरल भ्याल्युज मात्र केटीहरूका लागि हुने केटाहरूका लागि होइनन्। सायद त्यही भएर होला यदि कोही केटीमाथि बलात्कारको घटना घटेको हुन्छ भने घटनापछि त्यही केटीको परिवारले केटीलाई अपनाउँदैनन् वा अप्ठ्यारो तरिकाले मात्र अपनाउँछन्। यहाँनिर हाम्रो प्रश्न रहन्छ, जब केटीलाई मात्र दोष दिइन्छ भने यी सबै कुरा जस्तै केटीहरूसँग घुम्ने, सिगरेट पिउने, रक्सी खाने वा बलात्कारको घटनालाई अन्तिम रूप दिने जस्ता क्रियाकलापमा संलग्न केटालाई किन दोष दिँदैन यो समाजले? यहाँनिर अर्को सोच्नुपर्ने कुरा के छ भने भिक्टिम सेमिङ रेपलाई कसरी बढावा दिने गर्दछ त? यसको जवाब रहन्छ यही भिक्टिम सेमिङकै कारण 95% पीडितहरू अगाडि आएर पुलिस प्रशासनमा गई रिपोर्ट नै लेखाउने गर्दैनन्। अर्थात् यसको रेपोकेसन कस्तोसम्म पनि हुन्छ भने रेपिस्टको आत्मविश्वास यसतर्फ बढेर आउँछ। अब यस रेपलाई वा बलात्कारलाई बढावा दिने फोर्थ कारण यानि कि चौथो कारण हो ल्याक अफ सेक्स एजुकेसन। आजको समयमा पनि नेपालमा सेक्स शब्द ट्याबुको जस्तै रहेको देखिन्छ। यसको उदाहरणका लागि एउटा घरमा सबै परिवारका सदस्य बसेर टेलिभिजन हेर्दै गर्दा एक्कासी टेलिभिजनमा कन्डमको एड आयो भने वा कुनै कामुक सिन आयो भने हामी कसरी अनकम्फर्टेबल भई यताउता हेर्न थाल्छौँ। यदि हेर्ने नै हो भने 30 उमेरभन्दा कमको युथ त्यो युथ हो जसले यही उमेरमा सेक्सलाई धेरैभन्दा धेरै डिस्कभर गर्ने गर्दछ। यदि यस युथलाई फोकस गरी सेक्स एजुकेसनका लागि काम गर्ने हो भने नतिजा फरक हुन जान्छ। अब तपाईँको मनमा प्रश्न खेल्दै होला कि यो सेक्स एजुकेसन हुनु वा नहुनुमा रेपलाई कसरी बढावा दिन्छ त? यसका लागि यसरी पनि बुझ्न प्रयास गरौँ, मानिसको मनमा एउटा उमेरमा आइसकेपछि सेक्सको बारेमा धेरै कुरा जान्न उत्सुक वा कौतूहलता हुन्छ। त्यसबेला उसले यी सबै जिज्ञासाको समाधानका लागि इन्टरनेटको प्रयोग गर्न थाल्छ, र अब यस्तोमा उसको उत्सुकता उसलाई इन्टरनेटमा रहेका पोर्न साइटहरूमा पुगेर या त्यहाँ भएका कुराहरूमा खोत्न थाल्छ, र ती पोर्न साइटहरूमा पोर्नलाई धेरै नै एग्रेसिभ, सेक्सिस्ट र गलत पोर्ट्रे गरेको हुन्छ।
र मेडिकल रिसर्चमा देखिएको कुरा पनि के छ भने, जब कुनै व्यक्ति पोर्न हेरिरहेको हुन्छ त्यति बेला सो व्यक्तिको दिमाग वा मानसिकता एग्रेसिभ रिस्पोन्स गर्दछ र त्यो व्यक्ति आफ्नो रियल लाइफमा पनि त्यस पोर्नलाई कपी गर्नतिर लाग्छ र यसै कारण नर्मल मानिसको पोर्न साइटहरूबाट लिने गरेको सेक्स एजुकेसनले उनीहरूलाई इन्फ्लुएन्स गर्दछ र रेप जस्तो कुरालाई एक्ट गर्ने र रियल लाइफमा पनि उतार्न खोज्दछ। अब अन्तिममा यसको समाधानतिर पनि लागौँ, आखिर के हो त यसको सल्युसन? वेल, यसको सल्युसन हो फास्ट ट्र्याक कोर्ट्स। यसका लागि सरकारले फास्ट ट्र्याक कोर्ट्स सेटअप गर्नुपर्दछ या गर्नुपर्ने हुन्छ, जो स्पेसिफिक भायोलेन्स अगेन्स्ट वुमेनका लागि या तिनीहरूका केस मात्र हेर्न र रिजल्ट दिने काम गर्दछ या काम गर्नेछ र एउटा सानो समय अवधिभित्र मुद्दाको सुनवाई गरी न्याय अगाडि आउँछ। समाधान नम्बर 2, क्रिमिनलाइजेसन अफ मेरिटल रेप। युनाइटेड नेसनले सन् 2018 एउटा रिपोर्ट पब्लिस गरेको थियो जसमा विश्वभरिमा महिलाहरूका लागि सबैभन्दा अनसेफ ठाउँ भनेको उनीहरूको आफ्नै घर हो। त्यही पनि घरको बन्द कोठाभित्र भएको मेरिटल रेप हाम्रो समाजअनुसार रेप मानिँदैन, मात्र यस कारण किनकि त्यो महिला त्यस पुरुषको श्रीमती हो। के विवाह गर्नु भनेको रेप गर्ने लाइसेन्स वितरण गर्नु हो त? होइन भने यो रेप नै हो। समाधान नम्बर 3, यस बारेमा जानकारी वितरण गर्नु तर कसरी? वेल, सबै मानिसहरूलाई अहिले भएको एक्जिस्टिङ रेपका कानुन वा लजका बारेमा जानकारी गराउनु, एजुकेट गराउनु वा अवेर गराउनु। समाधान नम्बर 4, सेक्स एजुकेसन। सेक्स एजुकेसन किन पनि जरुरी छ भने, बालबालिकाहरू सेक्सका बारेमा एजुकेसन लिन इन्टरनेटको पोर्न साइटहरूमा नजाउन्। उनीहरूलाई यस विषयमा सोध्नु परेमा आफ्ना शिक्षक, आमा बुवा र आफ्ना नातामा पर्नेहरूबाट पनि सेक्स एजुकेसन लिन सक्छन्, तर पोर्न साइटमा भुलेर पनि जानकारीका लागि नपुगुन्। यसको अर्को रिजन भनेको सही गलत बीच फरक बताउन पनि जरुरी हुन्छ। कन्सेन्सुअल र नन कन्सेन्सुअल बीचको अन्तर थाहा हुन जरुरी हुन्छ।